बिजोक हेर्नु मेयरले चिया र बिस्कुट दिएको छ त्यहीसँग गरेको छ हेर्नुहोस् त्यसलाई धन्यवाद भन्नुभयो सम्म थिएन लाइनमा चाहिँ बसेको यो चाहिँ फर्स्ट टाइम हो अब सरकारहरूले के गर्नु भएको छ अब आन्दोलनले गर्दा भन्ने कुरो छ होइन पाउनुभयो कतिको खुसी हुनुहुन्छ राम्रै खुसी नै छु पाएपछि ग्यास खाली भएको कति दिन भयो हजुरको घरमा लगभग 6 घन्टा लाइन बस्नु ग्यास बोकेर गएको दृश्यहरू हामी देखाइरहेका छौँ नाम्लाका पाताले सिनेर बोक्न पर्ने अवस्था भएको छ त नयाँ ठिक लाग्छ नयाँ नै ठिक लाग्छ नगरपालिका प्रमुख आफै नै ग्यास निकालेर जनतालाई सुविधा दिइरहनु भएको छ यहाँ हेर्न सक्नुहुन्छ उहाँले तारकेश्वरका जनतालाई आफै नै ग्यास निकालेर झिकाएर दिनुभएको छ यहाँ खुसी होइन दुखी पैसा तिरेर लिन पनि यस्तो हुन्छ कहीँ के भन्नुहुन्छ राज्यलाई के सहज छैन सहज भयो त्यो ओम ग्यासै लिँदाखेरि नि मैले 500 बढी तिर्नु कुन ठाउँमा यो यस्तो हाम्रो यही काभ्रेस्थलीमा ग्यास पसलले यस्तो गरेर डिपोले ग्यास किराना पसलले सिलिन्डर फिर्ता गर्नुपर्ने अवस्था त आउँदैन त्यस्तो आउँदैन किन केशरवासीलाई एउटा यो अति आवश्यक चिजलाई चाहिँ एउटा जनप्रतिनिधिले पनि यसको चाहिँ भूमिकामा रहनुपर्छ भन्ने कुरा विचार गरेर नै आज यो खालको चाहिँ हाम्रो जनतालाई वितरण गर्न लागि यहाँ हेर्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकामा चाहिँ आज एचपी ग्यास र नेपाल ग्यास वितरण गर्न लागिरहेको छ यहाँ देख्नुहुन्छ बिहानदेखिबाट अहिलेसम्म चाहिँ उहाँहरू लाइन बसिरहनु भएको छ भने यहाँ हामी तपाईँलाई प्रत्यक्ष प्रसारणबाट देखाइरहेको छौँ तारकेश्वर नगरपालिकाको यो प्राङ्गणबाट अबको केही समयमा पनि एउटा ग्यास बिक्री वितरण हुनेछ भने हामीले जानकारी पाएका छौँ यहाँ देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकाको यो गेटमा अहिले बिहान करिब 7 बजीबाट चाहिँ यहाँ लाइन बसेको हामीले जानकारी प्राप्त पाएका छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसरी अहिले गेटको लाइनमा छ भने थुप्रो मात्रामा यहाँ लाइन हामीले देखाइरहेका छौँ तपाईँलाई पछाडिसम्म यसरी लाइनहरू टन्ने थुप्रो मात्रामा लाइनहरू बाक्लो मात्रामा छ भने भर्खर 80-80वटा ग्यास आएको भन्ने हामीले जानकारी पाएका छौँ भने 80वटा नेपाल र 80वटा चाहिँ एचपी ग्यास गरेर 160वटा ग्यास अहिले आइसकेको छ भने अबको केही समयमा नै अब अर्को टिप ल्याएपछि ग्यास बाँड्ने हामीले जानकारी पाएका छौँ भने यहाँ देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकाको प्राङ्गणमा अहिले यसरी गेटमा चाहिँ मान्छेहरू बसिरहनु भएको छ भने अब केही समय एउटा ग्यास वितरण हुनेछ आज एचपी ग्यास र नेपाल ग्यास वितरण गरिरहेको छ भने तपाईँहरूलाई हामीले प्रत्यक्ष दृश्यहरू देखाइरहेका छौँ साँच्चै नै अहिले यो जहाँ देशैभरि ग्यासको चाहिँ आपूर्ति एकदम असहज भएको छ देशैभरि ग्यासहरू पाएको छैन भन्ने जुन यो हल्ला फैलिएको छ भने यो हल्लालाई चिर्दै तारकेश्वर नगरपालिका लगायत आज काठमाडौँको 60 ठाउँमा ग्यासहरू बाँडिरहेको छ यहाँ हेर्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकाको प्राङ्गणमा आज नेपाल ग्यास र एचपी ग्यासको थुप्रो मात्रामा लाइन छ भने अबको केही समयमा नै यहाँ ग्यास वितरण गर्ने भन्ने हामीले जानकारी पाएका छौँ एकजना व्यक्तिले चाहिँ फुल सिलिन्डर ग्यास लैसकेको हुनुहुन्छ र त्यसै गरी यहाँ ग्यासहरू विधि पुऱ्याएर दिइरहनु भएको हामीले तपाईँलाई देखाइरहेका छौँ के भन्छन् त यहाँका ग्यास पाउने उपभोक्ताहरू के भन्छन् त्यसको नि हामी उहाँहरूलाई तपाईँलाई पुरा भिडियोमा देखाउनेछौँ हाम्रो भिडियोलाई पुरा हेरेर साथ दिनुभयो दर्शक पनि हेर्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकाको यो प्राङ्गणमा अबको ग्यास बाँडिरहेको अवस्था छ हेर्नुहोस् यो जनतालाई अति आवश्यकता एउटा ज्वलन्त चिज हो होइन यो आवश्यकता तारकेश्वर नगरपालिकामा नै नखड्केको भने एउटा राज्यकै समस्या जस्तो पनि बन्दियो त्यस कारणले गर्दाखेरि एउटा तारकेश्वर नगरपालिकाको पनि आफ्नो एउटा तारकेश्वरवासीलाई एउटा यो अति आवश्यक चिजलाई चाहिँ एउटा जनप्रतिनिधिले पनि यसको चाहिँ भूमिकामा रहनुपर्छ भन्ने कुरा विचार गरेर नै आज यो खालको चाहिँ हाम्रो जनतालाई वितरण गर्न लागि बिक्री वितरणको व्यवस्थापन कसरी गर्नु भएको छ प्रवक्ताज्यू यहाँ कति ठाउँबाट लाइन के छ अहिले होइन अहिले लाइन त अब तपाईँहरूले यो लाइन बिहानैदेखि बसेको छ र एउटा चाहिँ अहिले तपाईँहरूले गेटबाट देख्नुहुन्छ त्यहाँ हाम्रो चाहिँ स्टाफहरू पनि छन् हाम्रो प्रहरी सुरक्षाकर्मीहरू पनि छन् हाम्रो जनप्रतिनिधिहरू हामी पनि छौँ र यहाँ एउटा सौहार्द वातावरणमा चाहिँ यो खालको ग्यास एउटा लाइनमा बस्नेले एउटा नीति नियमभित्र नै सबैले पाओस् भन्ने कुरा नै हाम्रो आशय हो तारकेश्वर नगरपालिका बासिन्दाले ग्यास पुरै पाउँछन् होइन अब यो क्रमिक रूपमा हामी मेयर साहब हाम्रो चाहिँ सिडिओ साहबहरूबाट हामी चाहिँ सबै कुरा हाम्रो मेयर साहबले चाहिँ छलफलको रूपमा अगाडि बढिराख्नु भएको छ सकेसम्म तारकेश्वर नगरवासीलाई चाहिँ एउटा अति आवश्यक अहिले भनिसके एउटा खाना नै पकाउनलाई रोकिने अवस्था चाहिँ हामीबाट चाहिँ नगर्ने हो कि यो खालको भूमिका हाम्रो जनप्रतिनिधिले र सम्बन्धित एउटा चाहिँ सरकारले पनि यो कुरा सबैतिर हाम्रो तारकेश्वर नगरपालिकामा मात्र होइन यो 753 पालिकामा नै हाम्रो चाहिँ उपभोक्ताले उपभोग गर्ने चिजलाई चाहिँ
हाम्रो राज्य नगरपालिका तह तबका सङ्घ प्रदेश स्थानीय सरकारले यो हाम्रो जनतालाई चाहिँ व्यवस्थित गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो भन्ने कुरा बुझेका छौँ। नगरपालिकाका मेयर कृष्णहरि महर्जन आफै यहाँ अहिले नगरपालिकामा ग्यास पानी वितरण आफै फिल्ममा उत्रिनु भएको छ भने मिलेर गर्नुहोस्, अगाडि बढ्नुहोस् र एकैचोटि 4 पचला गर्नुहोस्, 4 पचला गर्नुहोस्, 4 पचला 4 पचला चाहिँ नगरवासीलाई आह्वान गरेको छ। जुन चाहिँ ब्रान्डको ग्यासहरू चाहिँ एलपी र चाहिँ हाम्रो चाहिँ नेपाल ग्यासको कुरा छ, त्यो जति आउनुहुन्छ आजलाई 11 बजेदेखि सुरु भएको छ, 5 बजीसम्म जति आउनुहुन्छ सबै जति पनि आउनुहुन्छ त्यो आज ग्यासको क्वान्टिटी भन्ने कुराहरू हुँदैन। आज 5 बजीसम्म जति चाहिँ लाइनमा बस्नु भएको छ, जति आउनुहुन्छ सबैलाई वितरण पाउनुहुन्छ, त्यो पाउनुहुन्छ। यसलाई सहजीकरण गर्न अब चाहिँ 4-5 वटा लाइनबाट सबै चाहिँ दर्ता गरेर सिलिन्डर फिर्ता गर्नुपर्ने अवस्था त आउँदैन, त्यस्तो आउँदैन। किन भन्दाखेरि त्यही अनुसार निर्देशन भएको छ, त्यही अनुसार आउँछ जिल्ला प्रशासन सिडिओबाट चाहिँ त्यही अनुसार कुराहरू भएको छ र हाम्रो चाहिँ नेपाल आइल निगमसँग चाहिँ त्यही अनुसार समन्वय भएको छ। यो आज चाहिँ के छ भने तारकेश्वर नगरपालिकामा जति पनि चाहिँ सोही ब्रान्डका जुन चाहिँ उल्लेख भएको ब्रान्डलाई चाहिँ हामी फिर्ता नपाउने कुरामा हामी अगाडि बढेको छौँ। अहिले लाइनलाई सहजीकरण गर्न 4-5 ठाउँबाट चाहिँ इन्ट्री गराएर जति सक्दो चाँडो चाहिँ रिलिज गर्ने कुरामा हामी लागेका छौँ। यो भयो भने काममा यहाँ देख्न सक्नुहुन्छ बेलुका 5 बजीसम्म चाहिँ जति पनि सिलिन्डर लाइन बस्छ त्यो लाइनमा चाहिँ ग्यास पाउने भन्ने जानकारी प्राप्त भएको छ भने यहाँ देख्न सक्नुहुन्छ अहिले लगभग 100-150 लाइन हामीले ग्यास दिन सक्छौँ, एचपी ग्यास र नेपाल ग्यास। त्यसै गरी त्रिवेणी ग्यास पनि लाइनमा देखिरहेका छ भने यहाँ देख्न सक्नुहुन्छ 5 बजीसम्म लाइनमा बस्ने मान्छेहरूले चाहिँ ग्यास पाउने भन्ने हामीले जानकारी प्राप्त भएका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ फुल ग्यास नेपाल ग्यास लिएर आइसक्नु भएको छ। ग्यास पाउनुभयो? पाइयो। कति समयको लाइन पछि पाउनुभयो? लगभग 6 घन्टा। 6 घन्टा लाइन बस्नु। ग्यास पाउँदा कस्तो लाग्यो? खुसी होइन, दुखी। किन है? पैसा तिरेर लिन पनि यस्तो हुन्छ काहीँ के हुनु राज्यलाई सहज छैन? सहज भयो त यो बिहान के बुझाउनु पर्ने रहेछ भित्र नागरिकता फोटोकपी अनि बस्ने ठाउँ नम्बर सबै जग्गा किने जस्तो ग्यास पाउनलाई। तर यसरी नगर्दा तपाईँले अहिलेसम्म पाउनु भइरहेको थिएन होला नि त हिजो अस्ति? होइन, पहिला नपाए त कसरी खाएको थियो होला त? यो नाटक बढी भयो नि। ग्यास हुँदाहुँदै लिन आउनुभयो तपाईँले? म होइन, पहिला त ग्यास भए भए त किन लिन आउँथेँ? ल भन्नुहोस् त। होइन, हिजो अस्ति आजभोलिका यो समयमा ग्यासको अभाव छ होइन, कतिपयले पाउँदैन थिए, तर यो ग्यासको लाइनमा सबैभन्दा पहिलो तपाईँले नै पाउनुभएको छ। मेरो खटाइ हेर्नु बिहान 5-6 बजे आएको 6 बजेदेखि है। अनि अहिले कति बजे के खाछ? आजको अफिस ड्युटी पनि खेर गयो। अनि मेयरले चिया र बिस्कुट दिएको छ, त्यहीसँग गरेको छ। हेर्नुहोस्, त्यसलाई धन्यवाद भन्नुभयो। हो ल, धन्यवाद। सम्म थिएन लाइनमा चाहिँ बसेको, यो चाहिँ फर्स्ट टाइम हो। अब सरकारहरूले के गर्नु भएको छ, अब आन्दोलनले गर्दा भन्ने कुरो छ होइन। अब यो चाहिँ के हो हामी थाहा पाउँदैनौँ, सोझा सिधा मान्छे सरकारहरूले थाहा पाउनुहुन्छ। अब अहिलेसम्म चाहिँ लाइन बस्नु परेछ, अब चाहिँ यस्तो जे होस् जनतालाई भनौँ न सुविधा चाहिँ अलिक सरकारले दिउन्। हामीले जहाँबाट लिने गरेको थियो त्यहीँबाट पाइयोस्। अब कालो बजारी छ भन्ने पनि छ, त्यो हामीलाई थाहा पनि छैन। तर त्यस्तो हो भने छानबिन होस्, अब यसरी लाइनमा जनताहरूलाई दुःख नहोस्। अब आउनुभएको छ सबैजनालाई ग्यास पुगोस्, त्यही त हो होइन। कति घन्टा लाइन बस्नु? पैसा कति लियो तपाईँको ग्यास सिलिन्डरको? पैसा त हाम्रो चाहिँ 2060 त हो नि। 2060 हजुर। नागरिकता र कुनै आइडेन्टिटी कार्ड भएपछि पैसा पर्दैन भन्ने चाहिँ के रहेछ खास? पैसा पर्दैन भन्ने त छैन। कतिपय सामाजिक सञ्जालमा त्यस्तै छ। त्यो त फेक होला सर, यो त हुन सक्दैन। तर हामीले नागरिकता आइडी अब नागरिकता ल्याएको थिएँ मैले, अनि अब फोटोकपी राख्यो 2060 दियो। अब त्यत्तिकै आइडी कार्डको भरमा के हुन्छ? आइडी कार्डको नागरिकताको आधारमा दिएको भन्ने चाहिँ हल्ला फेक हो। त्यो चाहिँ फेक होला। मलाई चाहिँ फेक लागेको त तिर्नु परिहाल्यो होइन। अब सरकारले पनि त त्यत्तिकै त दिन त सहज, अब बालेनको नहुँदा पनि त्यत्तिकै त पाइँदैन थियो नि त। हामीले पैसा त तिर्नै पर्थ्यो। अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारले चाहिँ सरल गरिदिनुहोस् भन्न चाहन्छु क्या म। ख्याल गरिदिनुहोस्, हेरिदिनुहोस् जनताहरूलाई कति गाह्रो भइरहेको छ होइन। अब भनौँ न अलिक वृद्धा हुने अनि बालबच्चा हुनेलाई त ग्यास छिटो सिद्धिन्छ पनि नि त। पछिल्लो समय विभिन्न किसिमका आन्दोलनहरू चर्किएको अवस्था छ। हजुर। कहिले ग्यास अभाव हुने, कहिले मङ्गिने, कहिले पेट्रोलहरू नपाइने जस्ता गतिविधिहरू अलिक बढ्दो छ। यस विषयमा यो नेपाल सरकारको यो पछिल्लो समयलाई कसरी निहाल्नु भएको?
अब हुन त अन्तको देशको आन्दोलनहरूले गर्दा पनि यस्तो भएको हुनसक्छ होइन। अब हामीले सबै कुरा सरकारलाई मात्रै भन्नु पनि त मिल्दैन। अब अन्य देशको सरकारले पनि गाह्रो बनाएको भन्ने छ, हामीले समाचारै सुन्ने हो हामीले, अब हामी त्यहाँ गएर देख्ने होइन। पुरानो सरकार र नयाँ सरकारमा कम्पेयर गर्नुपर्दा तपाईँलाई कुन चाहिँ ठिक लाग्छ? मलाई त ठिक त नयाँ ठिक लाग्छ, नयाँ नै ठिक लाग्छ। ग्यास पाउनुभयो? कतिको खुसी हुनुहुन्छ? राम्रै खुसी नै छु पाएपछि। ग्यास खाली भएको कति दिन भयो हजुरको घरमा? खाली भएको 3 दिन भयो। अर्को छ कि छैन घरमा? छ। यो एक्स्ट्रा आज कति घन्टा लाइन बस्नु भयो? अब अलिकति बाँकी छ होला। आज कति घन्टा लाइन बस्नु भयो? बिहान त्यस बेला आएको 7 बजे आएको है। हस् खाना पनि खानु भएको छैन होला? छैन। अब गएर खानु भयो? हस् हस्। भाइ कति घन्टादेखि तपाईँ लाइनमा? म बिहान 9 बजेदेखि आएको। 9 बजेदेखि 11 बजेदेखि दिने भनेको थियो, म 9 बजेदेखि आएको। तर आधा घन्टा खाली भइहाल्छ। पाउनुहुन्छ आज ग्यास? पाइन्छ। आज ग्यासको लाइन बस्नु भएको छ, ग्यास पाउने आशामा हुनुहुन्छ, नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ? नयाँ सरकारले यसरी गाउँ गाउँमा ल्याएर दिनु भने नयाँ सरकारले त राम्रो काम गरिरहेको छ। राति ल्याएर बाँध्नु भएन, दिउँसो यसरी सबै दिनु पऱ्यो कि। नयाँ सरकारले राम्रो काम गरिरहेको छ। स्थानीय सरकारले त त्यो गर्ने काम गरिहाल्छ, तर नयाँ सरकारले राम्रो काम गरिरहेको छ। नगरपालिका प्रमुख आफै नै ग्यास निकालेर जनतालाई सुविधा दिइरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ उहाँले तारकेश्वरका जनतालाई आफै नै ग्यास निकालेर झिकाएर दिनुभएको छ। यहाँ हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा दृश्य देखाइरहेका छौँ। तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि मर्जलले आफै नै ग्यास निकालेर यहाँका जनतालाई सेवा सुविधा दिइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् आज तारकेश्वर नगरपालिकामा एचपी ग्यास र नेपाल ग्यास चाहिँ वितरण भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यसै गरी यहाँका हाम्रा अनुगमन समितिका संयोजक भूपेन्द्र सिंह बराल पनि त्यहाँ अगमनमा हुनुहुन्छ भने यतापट्टि नागरिकता रहने काम भइरहेको छ। हामीले तपाईँलाई देखाइरहेको छौँ प्रत्यक्ष प्रसारणमा। ग्यास बोकेर गएको दृश्यहरू हामी देखाइरहेका छौँ। नामलाका पाताले सिनेर बोक्न पर्ने अवस्था भएको छ। दर्शकबिन देशमा ग्यास हाहाकार भयो के हो त? यहाँ हेर्नुहोस् तारकेश्वर नगरपालिकाको यो प्राङ्गणमा आज ग्यास वितरण भइरहेको छ भने त्यस गरी एचपी ग्यास नेपाल ग्यासको वितरण भइरहेको छ। यहाँ देख्नुहुन्छ ग्यासहरू लिएर आएर भट्टापट्टि यसरी लाइन लिएर आएर यसरी यहाँ कागबुतर राखेर त्यसपछि यहाँ चाहिँ पैसा लिएर वितरण भइरहेको हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेको छौँ भने आज बेलुकाको 5 बजेसम्म चाहिँ यहाँ जति पनि तारकेश्वरका बासिन्दाहरू लाइनमा बस्नुहुन्छ उहाँहरूले चाहिँ ग्यास पाउनुहुन्छ भन्ने यहाँ कृष्णहरि मर्जन यहाँका तारकेश्वर नगरपालिकाका प्रमुखले बताइसक्नु भएको छ भने यहाँ देखिन्छ यहाँका जनताहरूलाई सुविधा होस् र सहजताको लागि तारकेश्वर नगरपालिकाको प्राङ्गणबाटै आज ग्यास पार्ने काम भइरहेको छ, जहाँ नेपाल ग्यास र एचपी ग्यासको अहिले यहाँ वितरण भइरहेको छ। बेलुकाको 5 बजेसम्म चाहिँ जो यहाँ लाइनमा आएर बस्नुहुन्छ उहाँहरूले चाहिँ ग्यास पक्कै पनि पाउनुहुन्छ भनेर यहाँको तारकेश्वर नगरपालिकाको प्रमुखजीले बोलिरहँदा यहाँ देख्नु हामीले तपाईँलाई देखाइरहेको छौँ प्रत्यक्ष पसलमा। अहिले नेपाल ग्यास र जहाँ नेपाल ग्यास र यहाँ एचपी ग्यास चाहिँ अहिले वितरण भइरहेको छ। दर्शकबिन हेर्नुहोस् थुप्रो मात्रामा लाइनमा आइरहनु भयो भने भट्टाबाट अहिलेको भन्दा धेरै नै फास्ट अहिले चाहिँ छिटो छिटो ग्यास पनि बाँडिरहेको अवस्था हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणबाट देखाइरहेको छ भने एकातिर पैसा लिनुभएको छ भने एकातिर यहाँ कागज डकुमेन्ट राख्नुभएको छ भने यताबाट देख्न सक्नुहुन्छ उहाँहरूले ग्यासहरू यसरी लिएर गएर उहाँहरू एकदम खुसी हुनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ एकदम उहाँहरू एकदम खुसी भएको आकर्षित गर्नुभएको छ। ग्यास पाएपछि धेरै खुसी हुनुभयो कि तपाईँ आज? उहाँहरू धेरै एकदम खुसी हुनुभएको छ ग्यास पाएर। नगर प्रहरीका इन्चार्ज टिकाराम श्रेष्ठले चाहिँ उहाँले बुवालाई भारी बोकाएर पठाउनु भएको छ। जहाँ ग्यासको यो अभाव भएका कारण हामीले सुनिरहेको छौँ भने अहिले चाहिँ यहाँ बुवालाई नगर प्रहरीले यसरी ग्यास बोकाएर पठाउनु भएको छ। हेर्नुहोस् आज ग्यास वितरण गरिराख्नु भएको छ। हजुर, हिजो अस्ति अनुगमनमा जानुभएको थियो, कतै त्यता नपाएर हो कि के हो कसरी? वास्तवमा भन्दा पर्दाखेरि अनुगमन जाँदाखेरि त्यता थिएन नै, एका दुई ठाउँमा थियो, 2-4वटा रिजर्भको रूपमा। त्यो भनेको उहाँहरूले प्रायोरिटीको अनुसार बाँड्नु भएको थियो, त्यसलाई हामीले नर्मल रूपमा मान्नुपर्छ। तर उहाँहरूको जुन डिपो डिलर हुँदै चाहिँ प्रायः नआएकै हो। नआएकै हजुर। त्यही नआइसकेपछि आज तारकेश्वर नगरपालिकाले आफै
यहाँबाट चाहिँ वितरण भइरहेछ। यहाँ हेर्नुहोस् लाइन देख्नु भएको र सहज रूपमा उहाँहरूले त्यति धेरै लाइन पनि बस्नु परेको छैन। ग्यास आइसकेपछि हामीले तुरुन्तै यो एचपीको छुट्टै र नेपाल ग्यासको छुट्टै लाइन बनाएर चाहिँ वितरण भइरहेको छ। यो कार्य कति बजीसम्म चल्छ आज? यो चाहिँ 5 बजेसम्म 11 देखि 5 बजे भनेर सेड्युल आएको छ। अब ग्यास हाम्रो एक लट आइसकेको छ, अर्को लट आउने प्रक्रियामा छ भन्नुभएको 5 बजीसम्म हो। योभन्दा अगाडि धेरै कम्प्लेनहरू आउने गर्थ्यो, कतिपय त रुँदै आँसु चुहाउँदै ग्यास पाइएन भन्नुभएको थियो। तर आज ग्यास वितरण गरिराख्नु हुँदा कतिको खुसी महसुस गर्नुभएको? होइन, यसमा एकदम खुसी छौँ। किन भन्दाखेरि यत्रा मान्छेहरू लाइनमा हामीले अनुगमन जाँदा पनि देखाएको थियौँ नि त, अर्काको छिमेकमा दिदीकोमा भाउजूकोमा गएर चाहिँ हामीले चाहिँ खाइरहेको छौँ भन्ने हामीले सुनेका थियौँ नि त। तर आज यहाँ उहाँहरूले लाइन बसेर सहज रूपमा पाउनु भएको छ। यसमा एकदम हामी हर्षित छौँ। तारकेश्वर नगरपालिकाले यसरी नगरपालिकाको बिल्डिङभित्रबाट चाहिँ यसरी वितरण हुँदाखेरि हामी एकदम हर्षित छौँ। सूचनाको आधारमा हो कि कतिपय यो ओडामा खबर गरेर कसरी वितरण गरिराख्नु भएको छ अथवा फोन गरेर? यो चाहिँ एउटा चाहिँ यो सूचना नै जारी गरेको छ। यो हरेक नगरपालिकामा बाँड्ने भनेर एउटा सूचना छ। यो चाहिँ मिडिया मार्फतै यसलाई सूचना जानकारी गराएका छौँ। यसमा चाहिँ के छ भन्दाखेरि धेरै जसोले चाहिँ सूचना हेर्नु भएको छ, नहेरेर उहाँहरूले विश्वास नलागेर मलाई पनि बिहानदेखि फोन कति बजेदेखि कुन ठाउँबाट कुन ग्यास बाँड्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मलाई पनि फोन धेरैको आइरहेको थियो। मैले पनि जानकारी गराएँ यो सूचना र अब यो उहाँहरूले चाहिँ कतिपय व्यक्तिगत यो चाहिँ अब आजलाई चाहिँ उहाँहरूले सम्भव जहाँसम्म लाग्छ सम्भव भ्याउनु नहोला। अब आगामी दिनमा पनि यस्तै तरिकाले वितरण गर्ने हो भने चाहिँ अलिकति यो चाहिँ जानकारीको लागि चाहिँ ओडा मार्फत हरेक घरमा चाहिँ यो सूचना पुर्याउन जरुरत देखिन्छ। यो चाहिँ अत्यन्त जरुरी छ र तपाईँहरूले अहिले हेरिरहनु भएको छ भने यहाँ नगरपालिकामा अझै ग्यास वितरण भइरहेको छ। तपाईँहरूलाई आउनुको लागि हामी आग्रह गर्दछौँ। जहाँ हिजोसम्म ग्यास नपाएका व्यक्तिहरू चाहिँ आज ग्यास पाएर एकदम खुसी हुनुभएको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ लाइन पनि ठुलो मात्रामा अहिले घटिसकेको अवस्था छ भने तारकेश्वर नगरपालिकाको जुन यो प्राङ्गणबाट आज नेपाल ग्यास र एसपी ग्यास चाहिँ वितरण गरिरहँदा करिब अहिले यहाँबाट चाहिँ 40वटा ग्यास चाहिँ वितरण भइसकेको छ भने यहाँ देख्नुहुन्छ भटाभट लाइन एकदम छिटो मात्रामा सरेको छ। करिब हामीले पछाडि देख्छौँ लाइन पनि एकदम घटेको मात्रामा छ भने अहिले चाहिँ सबैजना यहाँका तारकेश्वरका बासिन्दाहरू यहाँसम्म आउनु पनि भएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यहाँ हेर्नुहोस् ग्यास एकदम भटाभट सरिरहेको अवस्था छ। यसलाई पुरा हेर्नु होला दर्शकबिन यहाँ तपाईँलाई देखाइरहेको छु भने तपाईँहरूलाई कस्तो लागिरहेको छ, अहिलेको सरकारले गरेको कामहरू कस्तो लागिरहेको छ र यो जुन अहिले तारकेश्वर नगरपालिका यसरी ग्यास बाँडिरहँदा तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट पनि होला। अहिले लगभग ग्यास टुङ्गिसकेको छ। बेलुकाको 5 बजीसम्म समय दिएको भने 12 नब्बे ग्यासको यहाँ सिलिन्डर चाहिँ लाइनमा अहिले घटिसकेको अवस्था छ। करिब अब यहाँ चाहिँ 50-60वटा सिलिन्डर छ। वसन्त कोलोनी कसरी थाहा पाउनुभयो यहाँ ग्यास वितरण? मोबाइलमा फेसबुकबाट। कतिखेर हेर्नुभयो? मैले हिजोदेखि हेरेँ। अनि ढिलो आउनुभयो नि त आज? ढिलो 11 बजीदेखि 5 बजीसम्म भन्नुभएको थियो, त्यही भएर हो। समय थाहा पाएर आउनुभयो। कस्तो लागिरहेको छ ग्यास पाउँदै हुनुहुन्छ तपाईँले? रमाइलो लागिरहेको छ। हजुर, खुसी हुनुहुन्छ? हजुर। तपाईँको घरमा ग्यास अभाव भएको थियो कि थिएन? हजुर, अभाव भएरै आयो। होइन योभन्दा अगाडि त थिएन। जस अब आवश्यकता थियो लिन आउनुभयो। के भन्न चाहनुहुन्छ यो ग्यास वितरण गर्नुहुने सरकारलाई? अब के भन्ने, अब ग्यास त पाउँछ होला, अहिले पायो भने त धन्यवाद भन्न चाहन्छु। अझै आशा छैन? आशा त छ, 5 बजीसम्म भन्नुभएको थियो। त्यही त पाउँछ कि भन्नुहुन्छ? अन्यलमा देखियो क्या तपाईँले? 5 बजीसम्म अब लाइन त धेरै छैन नि त। हजुर, अब राष्ट्रिय परिचय पत्र नागरिकता चाहिने जुन भयो नि एउटा चाहिने रहेछ। हजुर, त्यति धेरै लाइन बस्नु नि परेन, 1-2 घन्टा होइन त नर्मलै हो होइन। तपाईँले लाइनलाई हाइज्याक गर्नुभयो? छैन। अनि 7 घन्टा लाइन बसेको भन्नुभयो योभन्दा अगाडि, तपाईँभन्दा अगाडि काल? ए हामी त योभन्दा अगाडि हामी लाइन बसेर लिँदै लिएनौँ। हजुर। अब पसलहरूले दिँदै दिएनन् होइन। अब पैसा धेरै दिन्छु भन्दा नि दिनु भएन। मैले चाहिँ 500-600 बढी नि तिरे होटेल थियो मेरो चाहिँ। हजुर। अनि त्यस पछाडि त पाइएन। कुन ग्यासको बढी लियो? यो ओम ग्यासै लिँदाखेरि नि मैले 500 बढी तिर्नु पर्यो। कुन ठाउँमा यो यस्तो? हाम्रो यही काभ्रेस्थलीमा। काभ्रेस्थलीको ग्यास पसलले यस्तो गरेर डिपोले ग्यास किराना पसलले 500 बढी लियो। अलि अझै बढी तिमीलाई भन्दा फेरि जाँदा चाहिँ दिनु भएन। अहिले चाहिँ आफ्नै खुसीले दिनु भयो कि? आफ्नै खुसीले आवश्यक परेपछि त आफ्नै खुसीले दिनु पर्यो नि होइन। हस् तारकेश्वरबाट ग्यास लिएर यसरी जानुभएको छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् पुरै गाडीले लिएर गइसकेको छ। ल हेर्नुहोस् दिदी कति खुसी हुनुभएको हेर्नु त। उहाँ दिदी एकदम खुसी हुनुभएको छ।